बाबुरामजीको पार्टीले जितेको त एउटा उहाँ आफू मात्रै हो नि त। तर आज उहाँ नेता कतिवटा चाहिँ सभासदको हुनुहुन्छ सांसदको हुनुहुन्छ भन्दाखेरि करिब चाहिँ 30 वटा सांसदको, अझ यो राष्ट्रिय सभासदको गर्दा त अझ धेरै। एउटाको नेता आज 30 वटा सांसदको नेता भइसक्नुभयो भने भोलि चाहिँ राष्ट्रिय राजनीतिका चाहिँ यी ठुला दलहरूमा कुनै किसिमको तलमाथि भयो भने त अल्टिमेटली प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा चाहिँ बाबुराम भट्टराईजी निस्किसक्नु भएको छ। यही प्रतिनिधि सभाको कार्यकालभित्र बाबुराम भट्टराई प्रधानमन्त्री बन्न सक्नुहुन्छ। रामले अहिले एउटा सर्ट मात्र यो दिएका हुन्, अरू धेरै चिजहरू अब सुरु हुन्छ, त्यो कुरा चाहिँ अब खुल्छन्। र तपाईँले 4-6 महिनाभित्रमा चाहिँ तपाईँले कुनै खालको चाहिँ यो देशमा दुर्घटना भयो भने पनि अनौठो नमान्नु होला। हामी कहाँ पुग्यौँ? बहालवाला प्रधानमन्त्रीलाई त भ्रष्टाचारी होस् भनेर चाहिँ पूर्व प्रधानमन्त्रीले भन्दै गर्दा त्यसको कुनै पनि सुनवाई हुँदैन भने तपाईँ कसले बोलेको सुनवाई हुन्छ? अब विधिको शासन हुँदैन भने चाहिँ त त्यहाँनिर चाहिँ समस्या। बाबुराम भट्टराईले त्यति कमजोर कडीमा टेकेर आरोप लगाए जस्तो देखिँदैन। बाबुराम भट्टराईले व्यक्ति किटान गर्नुभएको, पार्टी किटान गर्नुभएको होइन। पार्टीलाई भन्नुभएको छैन, उहाँले कुनै पनि राजनीतिक दललाई चाहिँ त्यो यो राजनीतिक दल भ्रष्टाचारी दल हो भनेर भन्नुभएको छैन। त्यसमा व्यक्तिलाई भनेकोले व्यक्तिले डिफेन्ड गर्ने हो। आज विपक्षी दलको चाहिँ नेताको नामै किटान गरेर चाहिँ उहाँले भन्नुभएको छ भने विपक्षी दलको नेताले चाहिँ त्यसलाई डिफेन्ड गर्ने हो, पार्टीको प्रवक्ताले चाहिँ डिफेन्ड गर्ने होइन। यदि नैतिकता भने प्रधानमन्त्रीले मलाई यति ठुलो चाहिँ गम्भीर चाहिँ नैतिक चाहिँ सङ्कट चाहिँ मलाई आइलाग्यो, त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ राजनीतिक चाहिँ व्यक्तित्वमाथि नै चाहिँ यति ठुलो चुनौती आएकोले चाहिँ म अहिले राजीनामा दिन्छु र चाहिँ यसको छानबिन होस्, सत्य तथ्य बाहिर आओस् भनेर चाहिँ एउटा चाहिँ त्यो प्रधानमन्त्रीले उदारता देखाउन सक्ने हो। बुढी गण्डकीको भ्रष्टाचारका विषय र त्यस उपर म यता त्यहाँ आउँछु। बाबुराम भट्टराईले एउटा विषय भन्नुभयो, मैले अघि अनौपचारिक कुराकानीमा नि सरसँग भने उहाँले चाहिँ खुलेआम भनिदिनु भयो, हुन त अहिले नेपाली काङ्ग्रेस भन्ने पार्टी प्रमुख प्रतिपक्षको हिसाबमा नेतृत्व गरिरहेछ, तर अहिले सरकारलाई चाहिँ डाक्टर बाबुराम भट्टराई भारी भइरहेछन् र उनले खुलेआम सार्वजनिक रूपमा के भने दुईटा पोल हो अहिले, एउटा पोल अग्रगमनको, एउटा पश्चगमनको। अग्रगमनको त्यो ध्रुवको नेतृत्व चाहिँ डाक्टर बाबुराम भट्टराईले गर्छ र अर्को केपी ओलीले गर्ने। हामी दुईजना हो अहिले नेपाली राजनीतिको नेतृत्व भन्ने ढङ्गले उहाँले बोल्नुभयो। यसलाई एउटा सामान्य अभिव्यक्तिका रूपमा लिने कि अब नयाँ खालको राजनीति नेपालमा सुरु भयो है भन्ने कुराको सङ्केतक पनि हो यो? यसलाई सामान्य रूपमा नलिउँ। पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति उहाँले बोल्दै गर्दाखेरिमा त्यहाँभित्र केही न केही अर्थहरू हुन्छन्। अरू एउटा सामान्य मन्त्रीले बोल्नु, सामान्य एउटा नेताले बोल्नु, एउटा विश्लेषकले बोल्नु त्यो एउटा कुरा हो। तर पूर्व प्रधानमन्त्री एउटा जिम्मेवारी प्राप्त गरिसकेको व्यक्तिले बोल्दै गर्दाखेरिमा चाहिँ त्यसका धेरै अर्थहरू हुन सक्छन्। त्यसको सकारात्मक अर्थ पनि हुनसक्छ, त्यसको नकारात्मक अर्थ पनि हुनसक्छ। सकारात्मक अर्थ यसरी चाहिँ हामीले लिन सकिन्छ कि चाहिँ बाबुराम भट्टराईले बोलेको कुरालाई कि 9 अर्बको चाहिँ भ्रष्टाचारको चाहिँ व्यक्ति नै किटान गरेर गरे भनेर उहाँले जुन भन्नुभयो नि, त्यो भन्नुको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ तिमीहरूले जति पनि चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू खडा गरेका छौ त्यो इन्स्टिट्युसन्सहरू तिमीहरूले चाहिँ सकायौ, त्यसले गर्दाखेरि करप्सन चाहिँ असाध्यै हाई लेभलमा गयो है भनेर चाहिँ एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ त्यो बोलेको रूपमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो इन्भेस्टिगेसन गर्ने चाहिँ अख्तियारको चाहिँ आजको हालत कस्तो छ, त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ त उहाँले अख्तियारमा गएर उजुरी दिँदाखेरि पनि त हुन्थ्यो नि, तर त्यो उजुरीको त कुनै अर्थ छैन नि त। त्यसले गर्दाखेरि पब्लिक अभिव्यक्ति दिएर चाहिँ उहाँले चाहिँ कहीँ कतै चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको स्ट्रेन्थनिङको बाटो पनि चाहिँ गराउनु खोज्नु भएको हो कि एउटा चाहिँ सकारात्मक पक्ष त्यो भयो। दोस्रो चाहिँ उहाँले के गर्नुभएको छ भने व्यक्ति किटान गर्नुभएको छ। व्यक्ति किटान गरिसकेपछि त्यो व्यक्तिहरू आफैले डिफेन्ड गर्ने हो त्यो कुराहरू। जस्तो अहिले के देखियो त भन्दाखेरि चाहिँ पार्टीले डिफेन्ड गर्न लागिरहेको छ कि पार्टी भनेको चाहिँ ती शीर्ष नेताको मात्रै पार्टी हो, आम कार्यकर्ताको पार्टी होइन। त्यस कारण बाबुराम भ्रष्टाचारको आरोपको डिफेन्स पार्टीका प्रवक्ताहरूबाट गराए दुवै पार्टीले भनेको एउटा सङ्गठित सदस्यको भागमा पनि त्यो भ्रष्टाचारको आरोप अब लाग्यो आज नेकपा भित्रको या नेपाली काङ्ग्रेसको सक्रिय सदस्य के भन्छ क्यारे? सबैभन्दा महत्त्वपूर्ण कुरा नै त्यही हो। बाबुराम भट्टराईले व्यक्ति किटान गर्नुभएको, पार्टी किटान गर्नुभएको होइन। पार्टीलाई भन्नुभएको छैन, उहाँले कुनै पनि राजनीतिक दललाई चाहिँ त्यो यो राजनीतिक दल भ्रष्टाचारी दल हो भनेर भन्नुभएको छैन। त्यसमा व्यक्तिलाई भनेकोले व्यक्तिले डिफेन्ड गर्ने हो। आज विपक्षी दलको चाहिँ नेताको नामै किटान गरेर चाहिँ उहाँले भन्नुभएको छ भने विपक्षी दलको नेताले चाहिँ त्यसलाई डिफेन्ड गर्ने हो, पार्टीको प्रवक्ताले चाहिँ डिफेन्ड गर्ने होइन। उहाँले पार्टीलाई आरोप लगाउनु भएको छैन। यसर्थ त्यो एउटा के हो भन्दाखेरि चाहिँ एउटा जुन पार्टी सिस्टम हो त्यो पार्टी सिस्टमभन्दा बाहिर कुरा हो। अब त्यहाँनिर भन्नुपर्छ के प्रवक्ताले बोल्न परेको भयो भने चाहिँ
यो पार्टी सभापतिलाई लगाइएको चाहिँ आरोप हो। त्यस कारण चाहिँ पार्टी सभापतिले चाहिँ यसबारेमा चाहिँ सहज रूपमा चाहिँ इन्भेस्टिगेसनको लागि चाहिँ सहयोग गर्नुहुनेछ भनेर बोल्नुपर्ने हो नि त। त्यहाँ भ्रष्टाचार गरेको छैन भनेर चाहिँ प्रवक्ताले चाहिँ प्रवक्ताले झाट्ने होइन। त्यस्तै गरेर नेकपाको पनि चाहिँ नेकपाका नेताहरूले बोल्ने होइन, प्रधानमन्त्री खुद आफैले गर्नुपर्ने हुन्छ। यति गम्भीर आरोप लगाइसकेपछि चाहिँ त प्रधानमन्त्रीले भन्नु पर्यो ल ठिक छ यो आरोपको चाहिँ छानबिन होस् भनेर चाहिँ प्रधानमन्त्री त आज सम्पूर्ण शक्तिको चाहिँ आधिकारिक व्यक्तित्व हो नि। उहाँले चाहिँ एउटा चाहिँ निष्पक्ष छानबिन एउटा चाहिँ समिति बनाएर उच्च स्तरीय समिति बनाएर चाहिँ त्यसको व्यापक छानबिन गराउन सक्नु पर्थ्यो नि त। प्रधानमन्त्रीले त्यो पनि गराउनु भएको छैन। र दोस्रो के हो भन्दाखेरि चाहिँ नैतिकताको चाहिँ सङ्कट आयो। प्रधानमन्त्रीले चाहिँ यति गम्भीर आरोप म माथि लागिसकेपछि चाहिँ म अहिले राजीनामा दिन्छु, त्यस कारण यसको इन्भेस्टिगेसन पुरा भइसकेपछि म पुनः फेरि प्रधानमन्त्रीमा आउँछु भनेर प्रधानमन्त्री पनि पद छोड्न सक्नु पर्छ। नैतिक विषय पनि जोडेर आयो अब यहाँ। विषय पनि जोडियो। अहिले यतिखेर त केपी ओलीमाथि 3 अर्ब भ्रष्टाचारको सार्वजनिक उजुरी आरोप होइन उजुरीको रूप धारण गर्दो रहेछ। त्यसरी चाहिँ किटान गरेर भनेको अवस्थामा यसको कानुनी पाटो हेर्दाखेरि त्यो अवस्थामा उहाँ अब कतिको नैतिकवान हुनुहुन्छ त त्यो कुर्सीमा बस्नको लागि प्रश्न यहाँबाट पनि गर्नुपर्ने बेला भयो अब। त्यसकारण चाहिँ यदि नैतिकता हो भने प्रधानमन्त्रीले मलाई यति ठुलो चाहिँ गम्भीर चाहिँ नैतिक चाहिँ सङ्कट चाहिँ मलाई आइलाग्यो, त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ राजनीतिक चाहिँ व्यक्तित्वमाथि नै चाहिँ यति ठुलो चुनौती आएकोले चाहिँ म अहिले राजीनामा दिन्छु र चाहिँ यसको छानबिन होस्, सत्य तथ्य बाहिर आओस् भनेर चाहिँ एउटा चाहिँ त्यो प्रधानमन्त्रीले उदारता देखाउन सक्नुपर्ने हो। त्यसले गर्दाखेरि यहाँनिर के हो भन्दाखेरि चाहिँ लोकतान्त्रिक व्यवस्था चल्ने भनेको चाहिँ कम्तीमा पनि चाहिँ नैतिकता र इमान्दारिताले चल्ने हो। त्यस कारण यो लोकतान्त्रिक व्यवस्थाको चाहिँ सबैभन्दा ब्युटी भनेको चाहिँ इमान्दारिता र नैतिकता हो। त्यसको साथसाथै चाहिँ पारदर्शिताका कुरा छन्। यदि यो भएन भने लोकतान्त्रिक व्यवस्थाको अवस्थामा रहँदैन। यो जस्ट फर एकचोटि चुनावमा जितेर सङ्ख्या लिएर आउने यो सङ्ख्यातन्त्रमा चाहिँ परिणत हुन्छ। त्यस कारण चाहिँ आज चाहिँ हाम्रो देशको चाहिँ लोकतन्त्र नभएर सङ्ख्यातन्त्रमा चाहिँ गयो। धेरै फरक छ। त्यसकारण प्रधानमन्त्रीजीलाई जुन आरोप लगाइयो, प्रतिपक्षको नेतालाई जुन आरोप लगाइयो, नेकपाका कार्यकारी अध्यक्षलाई जुन आरोप लगाइयो, उहाँहरूले व्यक्तिगत रूपमा चाहिँ त्यो कुरालाई डिफेन्ड गर्ने हो, त्यो पार्टीले डिफेन्ड गर्ने होइन। त्यो पार्टीले डिफेन्ड गर्दाखेरि कसरी गर्यो भने खाएकै होइन भनेर किटानी गरेर गर्यो। छानबिन गरौँ यता गएन नि त, छानबिनतिर जाँदै गएन, इन्भेस्टिगेसनमा जाँदै गएन। यो खाएकै होइन कपुकल्पित आरोप लगायो भने त्यो पनि चर्को दबाब आइसके पछाडि नभए यति पनि गर्नेवाला थिएन होला। यदि आम रूपमा सामाजिक रूपमा यो विषय नउठेको भए नेकपाले त खारेज गरिदियो, यो आरोप खारेज गरे। के हो यो शब्द खारेज? अब नारायण काजी श्रेष्ठले खारेज गरेर यो आरोप खारेज त हुँदैन होला। होइन, त्यही भएर यो भने नि त लोकतान्त्रिक व्यवस्था भएन, यो सङ्ख्यातन्त्रतिर गयो भन्नु मैले भन्न खोजेको त्यहीँनिर हो। त्यसले गर्दा लोकतान्त्रिक व्यवस्था भने त हामीसँग त यति धेरै चाहिँ इन्भेस्टिगेसनका संस्थाहरू छन् नि, त्यसलाई चाहिँ जागरुकताका साथ चाहिँ इन्भेस्टिगेसनमा लिएर जानुपर्ने हो कि होइन त? होइन, गएन। नगइसकेपछि के हो त भन्दाखेरि चाहिँ हामी कता हिँड्दैछौँ, कुन बाटो हिँड्दैछौँ भन्ने कुरा एउटा त्यसमा बाबुराम भट्टराईले उठाएको जुन प्रश्न छ, जुन विषय छ, त्यसका यति धेरै आयामहरू छन्। अब त्यो आयामभित्र जाँदा नि कतिपयले के पनि भन्यो भने यो त अहिले यो मिडियाले उठाए, प्रधानमन्त्रीले त्यहाँ बोल्यो, पछि यसलाई चाहिँ व्यापकीकरणका लागि मिडियाको प्रमुख हात छ, अरू इस्यु छैन, यही इस्यु पाएको भएर यसलाई चाहिँ बढी गरे भन्ने ढङ्गले पनि भने कतिपयले। र यसलाई चाहिँ त्यो ढङ्गले भन्दा पनि यसलाई चाहिँ राजनीतिक रूपमा बुझ्नुपर्छ अरे बाबुराम भट्टराईले भनेको विषयलाई। अब यसलाई चाहिँ खोज गर्ने, अनुसन्धान गर्ने, कारबाहीतिर भन्दा पनि एउटा राजनीतिक रूपमा उनले त्यहाँ राजनीतिक इन्स्टन्ट गरे, त्यहाँ बोले अर्कोले कहाँ बोल्छ भन्ने ढङ्गका विश्लेषण पनि कतिपयले गरे। त्यसरी हेर्न मिल्छ। एउटा राजनीतिक स्टन्टको रूपमा मात्र यो विषयलाई अर्थ्याइयो भने यसको गम्भीर्यतामाथि अन्याय होला नि फेरि। होइन, यो त के हो भन्दा पब्लिकले चाहिँ भन्दाखेरि सुनिएन, पब्लिकले भन्दाखेरि सुनिएन। हेर्नुहोस् न कति धेरै चाहिँ न्युजहरू आएका छन् नि त। यही सरकार आइसकेपछिका चाहिँ विभिन्न चाहिँ घोटालाका चाहिँ जुन कुराहरू आए नि, खै त तिनको छानबिन भएर बाहिर प्रतिवेदन लिएर आइएको छ। तर पिपुललाई त विश्वासै छैन। तर पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि चाहिँ त्यसको मिनिङ चाहिँ रह्यो। नेकपाले खारेज गरे भन्ने भन्दैमा त्यो खारेज हुने विषय होइन। त्यसकारण यदि गलत बोलेको हो भने चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई कारबाही गर्नुपर्छ। किनभने यत्रो चाहिँ शीर्षस्थ नेताहरूको मानमर्दन उनलाई त कुनै पनि बेला मानहानिको मुद्दा लगाएर उनलाई सकाउन पनि त सकिन्छ। त्यसो हो भने होइन, त्यो सकाउनु पर्यो नि त, सकाउनु त पर्यो नि त। उसले त जे पनि एकछिन दुईटा कुरा हेर्नुहोस् कि चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई चाहिँ सकाउनु पर्यो,
मानहानिको चाहिँ मुद्दा लगाएर होइन भने चाहिँ त त्यसलाई चाहिँ छानबिन गरेर चाहिँ हामी निर्दोष छौँ भनेर चाहिँ त्यो प्रमाणित गर्न पर्यो जसलाई चाहिँ प्रधानमन्त्रीले आरोप लगाउनु भएको छ। त्यसले गर्दाखेरि यो मुद्दा चाहिँ यति सहजै टुङ्गिने विषय होइन। सामान्य हिसाबमा हेर्दा तेस्रो विकल्प देखिँदैन कि त बाबुराम जेल जानु पर्यो कि 3 जना जेल जानु पर्यो। अनि अब जेल मतलब मैले जेललाई कारबाहीका रूपमा भने एउटा जे छ कानुनमा व्यवस्था भएको कारबाही यो एउटा अनुसन्धानको विषय बन्यो। यसरी जाउँ तर हेर्दाखेरि त दुइटै नहुने भयो क्या अहिले अवस्था। उहाँ पनि त्यस्तै जनलोकपाल उहाँले माग गर्नु भएको छ त्यो बनेर उच्च स्तरीय अधिकार सम्पन्न आयोग बने त्यहाँ प्रमाण देखाउने नभए गोजीमै राख्ने। नेकपाले खारेज गरिसक्यो प्रधानमन्त्रीले चुस्सो हिजो अलिकति भन्यो हामी त्यस्तो काम गर्न सक्दैनौँ भन्यो सक्यो। अवस्था त यहाँ गयो नि त हुनुपर्ने त्यो भइरहेछ यो अब के गर्ने त यहाँ होइन। पूर्व प्रधानमन्त्रीले उठाएको कुरा त ठिकै रहेछ नि त त्यस भएदेखि त हामीले त्यसरी बुझ्नु पर्यो नि। उहाँले के हो भन्दाखेरि चाहिँ भ्रष्टाचार यो देशमा व्याप्त छ भ्रष्टाचारका चाहिँ नायकीहरू यिनी हुन् त्यसरी सोझै खारेज गर्ने हो भने त आफै न्यायाधीश हुने हो भने त होइन उहाँले जुन जुन आरोप लगाउनु त त्यो पुष्टि गर्ने चाहिँ कामहरू भइरहेको भनेको अब यदि छानबिन विषयमा आएन भने प्रमाणित भयो उनको आरोप होइन जनताको नजरमा। छानबिनमा आएन भने यति कुरा चाहिँ के बुझ्नु पर्यो भने यो देशमा चाहिँ हाई लेभलको करप्सन रहेछ त्यो पनि आधिकारिक व्यक्तिबाट नै चाहिँ त्यो कुरा चाहिँ बाहिर आयो हामीले त्यसरी बुझ्ने हो। उच्च लेभलमा भ्रष्टाचार छ भन्ने कुरा त अमूर्त रूपमा हुन्थ्यो नि त। खाका छन् यी सबै भ्रष्ट छन् अरबौँ खाए व्यक्ति तोकिन्न थियो रकम तोकिन्न थियो हुन पनि हो कसले हो कहाँ हो ल्याप्चे लाएर लिएको देखिन्न थियो तर मूर्त रूपमा आयो नि। अब त टिका लाग्यो क्या 3 अर्बको टिका 3 जनाको टाउकोमा लाग्यो नि त। अब यदि छानबिन भएन भने त यसले 3 अर्ब खाएको मान्छे भन्ने त पर्यो बुझ्न नि पर्यो त्यही नै हो विषय। पब्लिकमा त ऊ गइसक्यो पब्लिकमा त्यो मेसेज गइसक्यो र त्यसलाई पुष्टि गर्ने अर्को आधार छ के भन्दाखेरि अख्तियारको चाहिँ तपाईँले चाहिँ वार्षिक प्रतिवेदन हेर्नुभयो भने चाहिँ नीतिगत भ्रष्टाचारलाई चाहिँ उठाएको छ त्यसलाई हामी छानबिन गर्नुपर्ने नसक्ने भयो। त्यसले गर्दाखेरि नीतिगत भ्रष्टाचार यो देशमा बढिरहेको छ भनेर भनेको छ। नीतिगत भ्रष्टाचारमा को इन्भल्भ छ त धर्म भट्टराईले भनेको कुरालाई त पुष्टि गर्ने आधार त त्यो पनि भयो। दोस्रो के हो भन्दाखेरि चाहिँ बाबुराम भट्टराईले के भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन हाम्रो संरचनाहरू छ जुन चाहिँ निकायहरू छन् त्यो निकायले चाहिँ यो भ्रष्टाचारका इस्युजहरूलाई चाहिँ अनुसन्धान गर्न सक्दैन र कारबाहीको दायराभित्र लिएर आउन सक्दैन त्यसर्थ चाहिँ लोकपाल चाहिँ लिएर आउनुपर्छ भनेर जुन उहाँले भन्नुभयो नि त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ अहिलेको इन्स्टिट्युसन्सहरूले चाहिँ फङ्सनिङ गर्न नसकेको। त्यसले गर्दाखेरि चाहिँ यो भएको छ के त भनेर भन्दाखेरि चाहिँ आजको शीर्षस्थ राजनीतिक चाहिँ नेतृत्व भनेको तपाईँको संविधान ऐन कानुन भन्दा पनि माथिको चाहिँ अवस्थामा पुगेको अवस्था देखियो। त्यसले गर्दाखेरि यो लोकतान्त्रिक व्यवस्थामा सह्य हुने कुराहरू होइनन्। त्यसले गर्दाखेरि यहाँ कम्तीमा पनि यदि चाहिँ पूर्व प्रधानमन्त्रीले गलत भन्नुभएको हो भने चाहिँ उहाँमाथि छानबिन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाइयोस्। होइन यदि उहाँले भनेको आरोपमा आफूले डिफेन्ड गर्ने हो भने चाहिँ आफू त्यसबाट अलग भएर एउटा छानबिनको प्रक्रियामा त्यसलाई अगाडि लिएर गइयोस्। यो चाहिँ के हो भन्दाखेरि अनि मात्र चाहिँ लोकतान्त्रिक व्यवस्थाले चाहिँ माग गरेका कुराहरू चाहिँ हुने हुन्। होइन भने चाहिँ त यो त लोकतन्त्र नभएर चाहिँ यो कुन तन्त्रतिर हामी जान खोज्या हो थाहा छैन। त्यस कारण चाहिँ यो एउटा अनिश्चिततातिर चाहिँ हामी जाँदैछौँ र यो विषय चाहिँ सामान्य रूपमा चाहिँ पूर्व प्रधानमन्त्रीले चाहिँ एकछिन बोल्दैनौँ न बोलेर चाहिँ एकछिन चर्चा पाइन्छ भनेर बोलेको विषयको रूपमा यदि हामीले बुझ्यौँ भने यो हाम्रो भयङ्कर ठुलो चाहिँ भ्रम गल्ती हुन्छ। यदि उनले त्यो ढङ्गले बोलेको हो भने त दण्डित त उनी पनि हुनु पर्यो। खालि यहाँ बाबुराम भट्टराईलाई भन्ने ढङ्गले बहस भइरहेको छैन नि त को चाहिँ हो दोषी। त्यत्तिकै मन लाग्दै पूर्व प्रधानमन्त्री जस्तो मान्छेले लागेकै भरमा यो लेभलको जथाभावी बोल्छ भने त उसलाई पनि त दण्ड लाग्नु पर्यो। र सिटिङ प्राइम मिनिस्टर 9 अर्ब 3 अर्ब रुपियाँ बाँडेर खाएको हो र ऊ चाहिँ सधैँभरि उसको मुखबाट निक्लिने वाक्य म सुन्ने सहनशीलता भ्रष्टाचारीको अनुहार हेर्दिनँ मुखमा पानी हालेर बस्दिनँ हरेक अफिसमा चाहिँ मन्त्र जप्न लगाएको छ प्रतिज्ञा पत्र टाँसिएको छ अनि व्यवहार चाहिँ यो गर्ने भन्दा एउटा पक्ष दण्डित होस् भन्ने नै नेपाली जनताको चाहना हो। एक्ज्याक्टली प्रश्न उठ्यो त्यसको निरूपण कसरी गर्ने त्यसमा चाहिँ सबैभन्दा बढी जिम्मेवार भनेको चाहिँ सरकार नै हुनुपर्छ। नेकपाका कतिपय नेता के भन्छन् भने कसले कहाँ के बोल्छ कहाँ के आरोप लगाउँदै हिँड्छ अनि सबैको छानबिन गर्ने उसले भने जस्तै लोकपाल गठन गर्दै हिँड्ने हामी हाल न ऊ अख्तियारमा ल्याएर उजुरी आएर संसदीय समितिमा कहाँ हाल प्रमाण छ भने के लुकाएर बसेको त अनि त्यो जथाभावी बोल्दै हिँड्ने यो पार लाग्ने विषय होइन भन्छन्। उनीहरूको कुरा पनि सामान्य तरिकाले ठिकै हो जस्तो लाग्छ। त्यसमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले के प्रतिक्रिया दिनुभएको छ मैले आज प्रमाण बुझाएँ भने त त्यो प्रमाण त नष्ट गरिदिइहाल्छन् नि
त्यस कारण चाहिँ मैले जहाँ बुझाउनु पर्ने हो जति बेला बुझाउनु पर्ने हो त्यति बेला म प्रमाण बुझाउँछु। अनि उहाँलाई राज्य संरचनामाथि विश्वास छैन। उहाँ पनि यही संरचनाको प्रधानमन्त्री भएको मान्छे नि त। भनेको बाबुराम भट्टराई अब यहाँ त यति विषय मात्र भएन नि सर। अहिलेको संविधान जे भन्यो भ्रष्टाचार सम्बन्धी हेर्ने निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बनाएको छ। बाबुराम भट्टराई यही संविधानको संवैधानिक समितिको सभापति थिए। यो कुरा पनि बिर्सिनु भएन नि। उनी आफैले बनाएको संविधानले अख्तियारले हेर्छ यो विषय भन्छ। संसदीय समिति पनि छन् होला यही संविधान अन्तर्गत। त्यसमा बाबुराम भट्टराईलाई विश्वास छैन फेरि। अनि यसलाई चाहिँ कसरी हेर्ने त? यसलाई यसरी बुझौँ है, संविधानले चाहिँ व्यवस्था गरिदिने हो, संविधानले परिकल्पना गर्छ, संवैधानिक व्यवस्था हुन्छ, तर त्यो डिफङ पनि त हुनसक्छ नि त। त्यसलाई फङ्सनल बनाउनको लागि त तपाईँले मेरिटोक्रेसीमा जानु पर्यो नि त। किन तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ जति पनि संवैधानिक चाहिँ नि अङ्गहरू छन् नि त्यहाँ सबै चाहिँ पुरो ब्युरोक्राट्सहरूलाई मात्रै राख्नुपर्ने? यसमा अरू चाहिँ त्यस्ता ख्यातिप्राप्त चाहिँ नागरिकहरू छैनन्, तिनीहरूलाई राख्नु नहुने? यो संरचनाले गर्न सक्दैन भन्ने कुरामा उनी ढुक्क छन्। एक्ज्याक्टली। जसरी बनेको छ एउटा संरचना एउटा के स्ट्रक्चर, संविधानले त स्ट्रक्चर दिने हो। त्यो स्ट्रक्चरलाई फिलअप गर्ने भनेको चाहिँ एउटा अनेस्ट पोलिटिक्सले हो। अनेस्ट पोलिटिक्स पनि के हो भन्दाखेरि चाहिँ मेरिटोक्रेसीको आधारमा हो। अब तपाईँले चाहिँ अदालतमा समय चाहिँ भागभण्डाको आधारमा न्यायाधीश नियुक्ति गर्नुहुन्छ, दलका कार्यकर्तालाई नियुक्ति गर्नुहुन्छ भने तपाईँले कहाँ न्याय खोज्न जाने? त्यो गुणबाट त बाबुराम भट्टराईले भनेको कुरा फेरि ठिकै मान्नुपर्ने भयो होला। संवैधानिक परिषदबाट नियुक्ति हुने अख्तियारका मान्छेले हामी कहाँ पुग्यौँ? बहालवाला प्रधानमन्त्रीलाई त भ्रष्टाचारी होस् भनेर चाहिँ पूर्व प्रधानमन्त्रीले भन्दै गर्दा त्यसको कुनै पनि सुनवाई हुँदैन भने तपाईँ कसले बोलेको सुनवाई हुन्छ? अब गम्भीर प्रश्न उठाएको छ त्यसले। त्यसको निरूपण हुनुपर्छ कि त्यसरी जथाभावी रूपमा बोल्न दिनु भएन? होइन भने चाहिँ त्यो प्रश्न उठिसक्यो भने त्यसको निरूपण पनि त गर्नु पर्यो नि त। दुईटै हिसाबमा हाम्रो लेमन अन्डरस्ट्यान्डिङले त दुवै पक्षको लागि सुनौलो मौका हो नि त। प्रधानमन्त्रीले अथवा देउबाले प्रचण्डले भ्रष्टाचार नगरिकन यत्रो आरोप लागेको छ भने सदाबहार तनाव दिइरहने मान्छे बाबुराम भट्टराई, उनका लागि पनि त ठेगान लगाउने एउटा अवसर होला। जनताले पनि त एउटा राम्रै ढङ्गले बुझ्छन् होला। त्यो ढङ्गले कम्तीमा हरेक कुराका लिमिटेसन छन् है। बोल्ने मान्छेका पनि लिमिटेसन छन्। यो जिब्रोको गानो जाँदैन भनेर जे पनि बोल्न पाइँदैन भन्ने एउटा मानक पनि त स्थापित गर्न सकिन्थ्यो होला नि। त्यो बाटो किन उहाँहरूको लागि रुचिकर भइरहेको छैन? अब खै थाहा छैन। त्यो सायद केही कमी कमजोरी भएका छन् कि हामीले बुझ्ने त त्यही नै हो नि। सामान्य ढङ्गमा हामीले बुझ्ने के हो? हामीले त भन्ने के हो भन्दाखेरि प्रश्न उठ्यो, त्यो प्रश्नको निरूपण हुनु पर्यो। यदि निरूपण गर्नतिर लागिँदैन र त्यसलाई चाहिँ त्यत्तिकै चाहिँ सामसुम पारिन्छ भने कहीँ त्यहाँनिर चाहिँ मिस्टेक भएको हो कि? आम पिपुलले त त्यही रूपमा बुझ्छ नि त। जनताले त खाएकै रहेछन् भनेर बुझ्नुपर्ने हो। त्यसरी शब्द घुमाइकन भन्दाखेरि होइन त सर। पिपुलप्रति रेस्पोन्सिबल राजनीतिक दल, राजनीतिक नेतृत्वले त अब सोच्नु पर्यो नि, ए पिपुलले मलाई कसरी अब्जर्भ गरिरहेको छ, यत्रो आरोप लगाउँदाखेरि पनि यसको बारेमा मैले निरूपण गरिनँ भने भोलि म त्यो पिपुललाई कसरी फेस गर्ने भनेर त कम्तीमा पनि थोरै भए पनि त सोच र चिन्ता नआउनु पर्ने हो नि त। र बाबुरामका लागि होइन, जनताका लागि उहाँहरूले छानबिन आयोग गठन गरेर के हो त यसको विषय चाहिँ सत्य तथ्य बाहिर ल्याइदिनु पर्यो। यदि बाबुराम भट्टराईबाट चाहिँ झुट बोलिएको हो भने चाहिँ बाबुराम भट्टराईजीलाई कारवाही गर्नु पर्यो। त यसको खसखस त बाबुरामलाई भन्दा बढी अब त उहाँहरूलाई हुनुपर्ने हो नि त। होइन, एक्ज्याक्टली हो त। यो त कतिखेर चाहिँ मैले यो यसबाट चाहिँ डेड क्लिन भएर बाहिर निस्क्यो, मैले गरेकै छैन, यत्रो आरोप लगाइदियो, जे पनि आरोप त लगाउन मिल्दैन, उनलाई हामी दण्डित गर्छौँ र हामी चाहिँ क्लिन भएर निक्लिन्छौँ भन्ने त सायद धेरै अगाडि उहाँले भनेको 24 घण्टामा आयोग बन्न पर्थ्यो होला नि। यदि त्यो यो अवसर हो राजनीतिको शुद्धिकरणको लागि। यो अवसर हो। यो अवसरलाई सदुपयोग गर्ने कि नगर्ने यो मात्रै प्रश्न हो। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो सहज प्रश्न होइन। यसभित्रको चाहिँ गम्भीर चाहिँ प्रश्नहरू छन्। त्यो गम्भीर प्रश्नहरूको निरूपण हुनुपर्छ र त्यो निरूपण गर्नको लागि चाहिँ सरकार नै सबभन्दा बेसी जिम्मेवार हो। उसले चाहिँ अग्रसरता लिनुपर्छ। एउटा प्रश्न बाबुराम भट्टराईलाई चाहिँ के आयो भने त्यसको प्रमाण थियो भने यतिका समय किन लुकाएर राख्नुभयो तपाईँले? अहिले किन भन्नुभयो? अथवा छ मात्र भन्ने लुकाएर मात्र राख्ने, सम्बन्धित ठाउँमा दिन्छु एउटा तर्क होला। सार्वजनिक गर्नुहोस् न, ल पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुहोस्, माइतीघर मण्डलमा आएर सार्वजनिक गर्नुहोस्, या केही एउटा भावुक तर्क हुनसक्छ नि त्यो मान्छेको, त्यो चाहिँ गलत छ त्यो माग?
होइन किन अब आयोग बनेन भने उहाँ लुकाइ नै रहने रे क्या त्यो तर्क, अरू केही पनि नगर्ने, लुकाउन चाहिँ लुकाइ नै रहने एउटा गर्ने त्यो पनि एउटा अतिवाद हो। किन भन्दाखेरि चाहिँ प्रमाणहरूलाई पूर्ण रूपमा नदिए तापनि चाहिँ साङ्केतिक रूपमा चाहिँ प्रमाणहरू प्रस्तुत गर्न त सकिन्छ। पत्रकार सम्मेलन गरेर चाहिँ यसरी चाहिँ भएको थियो त्यो खालको चाहिँ अनियमितता भनेर चाहिँ उहाँले भन्न सक्नुहुन्छ। प्रमाण त आफैसँग उहाँले राखिराख्नुहोस्, तर साङ्केतिक रूपमा चाहिँ केही कुराहरू त भन्न सकिन्छ नि, जसको कारणले गर्दाखेरि चाहिँ थप दबाब पर्न जान सक्छ सरकारमा। प्रमाण नष्ट हुन सक्छ भन्नुहुन्छ, सार्वजनिक गरेपछि नष्ट हुन्छ त्यो प्रमाण के हुन्छ फेरि? होइन, उहाँको किन उहाँ त अभ्यस्त हुनुहुन्छ नि, उहाँले हिजो प्रमाण कसरी नष्ट गर्नुभएको थियो, उहाँ पनि प्रधानमन्त्री हुनुभएको थियो होला, त्यही संरचनाले त गर्ने होला नि अहिले प्रमाण। होइन, उहाँको तर्क हो त होइन। र एउटा कुरा के भने अभ्यासले पनि त्यही कुरा देखाएको छ। जस्तो तपाईँको चाहिँ करिब यो 30 वर्षको चाहिँ शासनकालमा कति 3-4 जना चाहिँ पूर्व मन्त्रीहरू मात्रै चाहिँ भ्रष्टाचारको आरोपमा चाहिँ जेल गए होइन, 3-4 जना मात्रै गए नि, अरू बाँकी कोही पनि गएका छैनन् भने के त्यसलाई पत्याउनु पर्ने हो कि अरू सबै चाहिँ दुधले नुहाएका हुन् हो? यही चाहिँ जुन प्रवृत्ति छ नि, यही प्रवृत्तिलाई त्यो प्रश्नले चाहिँ झकझक्यायो कि। र उहाँको तर्क पनि के हो कि 4 जना 5 जना मात्रै भ्रष्टाचारी हुन् त, अरूका त फाइलहरू त छन् नि। पछिल्लो समयमा तामेलीमा लहर राखियो भनेर भनिएको छ। अब बौरमध्वज भट्टराईजीले चाहिँ उजुर हाल्ने, त्यसपछि गएर चाहिँ प्रमाण पनि प्रस्तुत गर्ने, त्यसलाई लहर तामेलीमा हालिदिने हो भने त्यसको कुनै उपचार भयो? त्यसले गर्दा उहाँकोमा पनि तर्क छ, बौरमजी भट्टराईकोमा पनि तर्क छ। जस्तो त्यो तर्कमा हेर्दा जस्तो उहाँले जनलोकपाल गठन गरौँ भन्नुभयो, अब त्यो कस्तो हो, त्यसको अभ्यास के छ, त्यो सरको पनि कति जानकारीमा छ भनेको त्यो हरेक कुरा त यहाँ त राज्यबाट प्रभावित छन् नि, शक्तिबाट प्रभावित भन्नु त्यसलाई अझ बढी, र त्यसले चाहिँ निष्पक्ष ढङ्गले ल्याउन सक्ला भन्ने र विश्वास गर्न सकिन्छ त? त्यो चाहिँ शक्तिबाट प्रभावित नभइकन त्यो चाहिँ फेरि मङ्गल ग्रहबाट या चन्द्रमाबाट मान्छे ल्याउने पनि होइन होला, यिनै मान्छेहरू मध्येबाट होला। यहाँ त दल व्यवस्थामा दलभन्दा बाहिरका मान्छे पनि पाइँदैन, पाइए पनि यो वा त्यो रूपमा प्रभावित हुन्छ, अनि त्यसलाई चाहिँ विश्वास गर्न सकिएला त भन्ने अर्को प्रश्न क्या कर्नर क्वेसन चाहिँ यस्तो छ। जनलोकपालको बारेमा जस्तो जनलोकपाल भनेको चाहिँ यो जुन अख्तियार दुरुपयोग सम्बन्धी चाहिँ स्पेसल चाहिँ इन्भेस्टिगेसन गर्ने चाहिँ एउटा ब्युरो नै हो, एउटा छुट्टै संवैधानिक चाहिँ अङ्ग हो होइन। त्यसको अभ्यास चाहिँ भारतमा पनि छ। अनि त्यसमा चाहिँ के हो त भन्दाखेरि प्रधानमन्त्रीलाई समेत जसरी यसरी आरोप लाग्छ नि, प्रधानमन्त्रीलाई समेत चाहिँ कारबाहीको दायरामा चाहिँ लिएर आउन सक्ने चाहिँ तागत त्यसले राख्छ हो। अब त्यसको चाहिँ आउने त यिनै पात्रहरू हो भनेर भनियो नि। अब तपाईँ दलकै कार्यकर्ता त्यहाँ लोकपालको चाहिँ चेयरपर्सन बनाउनु भने त त्यसको कुनै अर्थै भएन। जस्तो अहिले कम्तीमा पनि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगप्रति त चाहिँ जनविश्वास छ नि, त्यहाँ पनि त जाने त यही सर्कलबाट हो नि त। तर एउटा व्यवस्था के गरिदियो, कम्तीमा पनि पूर्व प्रधान न्यायाधीश चाहिँ अथवा चाहिँ न्यायाधीश भइसकेको चाहिँ व्यक्ति, सर्वोच्चको न्यायाधीश भइसकेको व्यक्ति चाहिँ त्यहाँ चाहिँ प्रमुख भएर जाने भनेपछि त त्यसको चाहिँ जुन नर्म्स एन्ड भ्यालुज हो नि हो, त्यो भित्र चाहिँ त्यो परिधिभित्र चाहिँ बस्नुपर्ने हुन्छ कि। त्यस्तै लोकपाल पनि चाहिँ मानवाधिकार आयोगलाई जस्तै बुझौँ, त्यो एउटा चाहिँ परिधिभित्र बसेर काम गर्ने हो भने त्यसले प्राइम मिनिस्टर समेतलाई चाहिँ यदि करप्सन गरेको भने तान्न सक्छ, त्यति शक्तिशाली र सम्पन्न हुन्छ। त्यसले गर्दा उहाँले त्यो ढङ्गले अभ्यास हुन सक्ला त? किनभने अहिले त हेर्नुहोस् त सत्तारूढ र प्रतिपक्षी दलको टाउकोमाथि छ क्या आरोप होइन, यसले त ठुलो उथलपुथल ल्याउन सक्छ नि। त्यो प्रमाणित भयो भने त यसले ल्याउने यसको त साइड इफेक्ट त हामीले अकल्पनीय साइड इफेक्ट छ नि यसको त। 2/3 चाहिँ हटाउने चाहिँ प्रावधान नराख्नुहोस् न, उसलाई स्वतन्त्र रूपमा काम गर्ने अवस्था दिइदिनुहोस् त, गरिहाल्छ नि। तपाईँलाई प्रधान न्यायाधीशले चाहिँ आफूलाई अलिकति चाहिँ अप्ठ्यारो पार्ने स्थिति आयो भने चाहिँ तपाईँ चाहिँ एकैचोटि चाहिँ 2/3 लगाइदिनु र चाहिँ पदबाट चाहिँ हटाइदिइहाल्ने खालको चाहिँ तपाईँले चाहिँ संवैधानिक व्यवस्था गर्नुहुन्छ। यो त के हो भन्दाखेरि दलका नेतालाई फेभरेबल हुने खालको चाहिँ संविधान हामीले निर्माण गऱ्यौँ। कुनै पनि चाहिँ महाभियोग लगाउने बित्तिकै कसैको पद जाने भन्ने कुरा होइन। महाभियोग पत्र दायर भइसकेपछि अनि बल्ल चाहिँ पद जाने हो, दर्ता हुने बित्तिकै चाहिँ पद जाने भन्ने कुराहरू हुँदैन। त्यसले पनि एउटा मेच्युरिटी लिन्छ, भ्यालिड रिजन्सहरू चाहिन्छन्। हेरौँ त हामी यसभन्दा अगाडिको चाहिँ गर्न सक्छ यदि त्यो ढङ्गले प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ जसरी महाभियोग लगाइयो र चाहिँ पदबाट चाहिँ निलम्बन गरियो नि, के हाम्रो संविधानले परिकल्पना गरेको कुरा त्यही हो?
होइन नि त। यो त के हो भन्दाखेरि चाहिँ गलत दलीय चाहिँ अभ्यासको कारणले गर्दाखेरि भएको हो। र यहाँनिर प्रश्न के देखियो भन्दाखेरि राजनीतिक चाहिँ कर्मीहरूलाई केही नहुने, बाँकी अरू सबै चाहिँ राजनीतिक कर्मीप्रति चाहिँ रेस्पोन्सिबल हुनुपर्ने। अहिले त त्यही त छ हो। यो स्थिति सिर्जना गरिसकेपछि भोलि त लोकपालको नि के अर्थ भने ए बाबा हामीले सुधार गर्दै नजाने, सधैँ यस्तै भद्रगोलमा चाहिँ गइरहने, यस्तो भद्रगोलमा त हामी त सकिन्छौँ त, धेरै ठुलो भड्खालमा हामी पर्न सक्छौँ। यसर्थ अब सुधारको लागि यो एउटा चाहिँ मुद्दा आयो, यसलाई हामीले सकारात्मक रूपमा पनि चाहिँ भनेको यो विषय त्यति सजिलै निरूपण होला जस्तो चाहिँ छैन होइन। एउटा मुद्दाका रूपमा त एउटा कर्नरमा रहि नै रहने भयो नि त सधैँभरि। किन उहाँले त म मृत्यु दण्ड दिए पनि हुन्छ मलाई भन्नु पनि भरे त्यो कानुनी व्यवस्था छैन भनेको मसँग त्यति मजबुत प्रमाण छ भन्ने एउटा बिम्बात्मक रूपमा बुझ्दाखेरि उहाँले त त्यो हदसम्म पुगिसक्नुभयो बाबुराम भट्टराई त। उहाँले आफ्नो साइडबाट त क्लियर गरिसक्नुभयो। त्यसले गर्दाखेरि त यो गम्भीर मुद्दा हो। यो गम्भीर मुद्दालाई चाहिँ हल्का ढङ्गबाट चाहिँ नलिऊ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ करेक्सन गर्दै यो डेमोक्रेटिक चाहिँ सिस्टमलाई चाहिँ अगाडि बढाउने हो कि, र यो अभ्यासबाट चाहिँ राम्रो हुँदै जाने हो। र हामीले त खोजेको के हो भन्दाखेरि चाहिँ सुखद आम नेपालीको भविष्यको लागि हो नि त। र यस्तै खालका कुराहरूमा हामी अल्झिराख्यौँ, यस्तै कुराहरूको कन्ट्रोभर्सीमा हामी रहिराख्यौँ भने चाहिँ त भोलि त यसबाट चाहिँ साख घुम्दै जाने हो। यो साख घुम्दै गयो भने के भन्दा यसले चाहिँ विद्रोहको स्थिति पनि सिर्जना गर्न सक्छ। तपाईँलाई लाग्छ कि यो जनलोकपाल या कुनै एउटा शक्तिशाली अधिकार सम्पन्न आयोग बन्ला, यो विषय निरूपण होला, जे हामीले भन्यो अहिले कि त मनलाग्दो आरोप लगाएको रहेछ भने भट्टराई र साँच्चैकै खाएका रहेछन् भने तिन भाइ जालान् भने छ अलिकति भित्र कहीँ कतै विश्वास तपाईँलाई? होइन, मैले विश्वास गर्नु नगर्नुको चाहिँ त्यति धेरै तात्विक भिन्न त्यसले महत्त्व राख्दैन। प्रश्न के हो भन्दाखेरि तपाईँहरूमाथि प्रश्न उठ्यो, प्रश्नको निरूपण हुनुपर्छ भन्ने मात्रै कुरा हो। भोलि कारबाही हुन्छ हुँदैन के हुन्छ त्यतातिरको मलाई सरकारको विषय निरूपण भएन भने कलङ्कको टीका लाग्यो। जुन लोकतान्त्रिक व्यवस्था हो त्यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ यो एउटा ठुलो धब्बा हो। त्यसले गर्दाखेरि मलाई व्यवस्थाको चिन्ता हो, मलाई को पात्रकोसँगको मलाई त्यति धेरै चिन्ता छैन। पात्र त आउँछन् जान्छन्, तर यो व्यवस्था चाहिँ लोकतान्त्रिक व्यवस्था चाहिँ कन्टिन्यू जानुपर्छ, यसको चाहिँ सुदृढ हुँदै जानुपर्छ, यो विकसित रूपमा आउनुपर्छ। हाम्रो बुझाइ त त्यति मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ हामी स्टेट बिल्डिङको प्रोसेसमा छौँ, हामी नेसन बिल्डिङको प्रोसेसमा छौँ। यस्ता मुद्दाहरू आउँदै गयो भने त्यो प्रोसेसहरू अवरुद्ध हुन सक्छ। नेपाली समाजमाको एउटा ऐजुरो नै हो नि यो करप्सन भनेको। अब अख्तियार बन्यो त्यो खालि खरदार र सुब्बा लेभलभन्दा माथि जान सकेन, तर व्यापक रूपमा छ, काँचा कसले छ खाएको पनि छ, तर केही पनि नहुने जुन एउटा विषय छ यसले चाहिँ एउटा डिजास्टर ल्याउन पनि सक्छ भन्ने तर्फबाट पनि एउटा सकारात्मक रूपमा त्यसरी हेर्न सकिन्छ। किन उसले खोल्यो बाबुराम भट्टराईले त म माथि पनि छानबिन गरौँ, सबै पूर्व प्रधानमन्त्रीहरूको गरौँ भनिसक्नु भयो नि त। नीतिगत निर्णय भनेको के? नीतिगत निर्णयलाई चाहिँ अख्तियारले छानबिन गर्न नपाउने भनेर चाहिँ जुन हामी कानुनी व्यवस्था गरेका छौँ नि, त्रुटि त त्यहीँनिर छ नि त। हरेक करप्सनलाई चाहिँ अख्तियारले छानबिन गर्न पाउँछ भनेर भनिदिएर चाहिँ उसलाई अनलिमिटेड अधिकार दिइदिने हो भने पनि तपाईँको यो स्थिति त आउँदैन नि। भनेको आफ्नो सुरक्षा गरिसकेका छन् यिनीहरूले पहिलेदेखि। एक्ज्याक्टली, राजनीतिक कर्मीले आफ्नो सुरक्षा आरामसँग गरेका छन्। अख्तियारको दायरामा उहाँहरू कहिले पनि पर्नुहुन्न। किन भन्दाखेरि चाहिँ नीतिगत चाहिँ निर्णय गर्ने उहाँहरू हो। नीतिगत निर्णयलाई अख्तियारले छानबिन गर्न पाउँदैन भनेपछि त सुरक्षित त्यसै पनि भयो नि त। त्यसले गर्दा यो जुन चाहिँ कानुनी चाहिँ व्यवस्था हो त्यो कानुनी व्यवस्था नै चाहिँ समस्याग्रस्त हो। त्यसले गर्दाखेरि सुधार हुने भनेको चाहिँ कानुनमा, किनभने लोकतान्त्रिक व्यवस्था भने त रुल अफ ल हो नि त, कानुनको शासन हो। जब कानुनले नै शासन गर्न सक्दैन भनेपछि चाहिँ त यस्तो यो बुढीगण्डीको के विषयमा हेर्ने विधिको शासन हुँदैन भने चाहिँ त त्यहाँनिर चाहिँ समस्या। बाबुराम भट्टराईले त्यति कमजोर कडीमा टेकेर आरोप लगाए जस्तो देखिँदैन। यो बुढी गण्डकी भित्र गएर हेर्ने हो भने यति धेरै किचलो त्यहाँभित्र छ। उसले दिने, उसलाई फेरि ठेक्का खोज्ने, प्रधानमन्त्रीले आरोप लगाउनु भएको रहेछ चुनावको बेलामा तत्कालीन काङ्ग्रेस सभापतिको नेतृत्वको सरकारले यो ठेक्का रद्द गरिसकेपछि भने जति चन्दा नपाएर यो ठेक्का रद्द गरेको हो भनेर आरोप लगाउनु भएको छ प्रधानमन्त्रीले। त्यतिखेर भनेको भ्रष्टाचार गरे होइन, चन्दा लिएको जस्तो चाहिँ छ कुरा बुझ्दाखेरि तिनजना मिलेर।
त्यसैले हेर्ने कि हामी त त्यसरी हामीले तर गडबडी त छ भन्न सकिन्छ नि हेर्दाखेरि। व्याख्या र विश्लेषण चाहिँ गर्नु हुँदैन। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि मैले कहीँ पढिरहेको थिएँ यो विश्वेश्वर प्रसाद कोइरालालाई। विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ स्मल इज ब्युटिफुल भनेर भन्नुभएको छ कि यो सुमेकरको चाहिँ जुन डेमोक्रेटिक सोसियलिजमको बारेमा चाहिँ जुन आइडिया आएको थियो, स्पेसली इकोनोमिक चाहिँ सोसियलिजमको चाहिँ आइडिया आउँदाखेरि चाहिँ उहाँले के भन्नु थियो भने ठुला आयोजनाहरू योहरू सबै ल्याउनु भनेको के हो भन्दाखेरि चाहिँ हामी थप समस्याग्रस्त हुँदै जाने हो, त्यहाँनिर अनियमितताहरू हुन्छन् र त्यसबाट चाहिँ जुन टार्गेट ग्रुप हो त्यो टार्गेट ग्रुप चाहिँ लाभान्वित हुन सक्दैन। त्यस कारण चाहिँ त्यसमा अनियमितता हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ स्मल इज ब्युटिफुल, हामी चाहिँ के हो भन्दाखेरि सानो आफ्नो चाहिँ मौलिकतामा आधारित चाहिँ साना उद्योगहरू, साना चाहिँ उद्योग धन्दा कल कारखानाहरू, त्यसपछि गएर चाहिँ यस्ता खालका चाहिँ प्रोजेक्टहरू हामी सानो चलाउनुपर्छ, मध्यम खालको चलाउनुपर्छ, ठुलाहरूतिर जानु हुँदैन, त्यसमा चाहिँ अनियमितता हुन सक्छन् भनेर चाहिँ बिपीले त्यति बेला नै भन्नुभएको थियो। भनेपछि चाहिँ त्यसबाट हामीले के बुझ्नुपर्छ त भनेर भन्दाखेरि चाहिँ ठुला चाहिँ आयोजनाहरू भए त्यो भयो भने चाहिँ त्यहाँनिर चाहिँ भ्रष्टाचार हुन्छ भन्ने कुरा चाहिँ त सामान्य बिपीले त्यति बेलै बुझेको कुरा त्यो त विभिन्न घटनाक्रमले चाहिँ त त्यो देखाइसकेको छ। यही विषयमा हेर्ने हो भने त यो जनतासँग परोक्ष होइन कि प्रत्यक्ष सरोकार राख्ने प्रोजेक्ट हामीबाट हरेक पेट्रोलमा 10 रुपियाँ यिनीहरूले कर उठाएका छन् र त्यसमा भ्रष्टाचारको आरोप लागिरहेछ। त्यो हिसाबमा पनि जनतासँग जवाफदेहिता दिनको लागि पनि यो विषय छानबिनको दायरामा आउनुपर्ने चाहिँ अर्को जनतासँगको यो सरकारले पनि होला होइन। हो, विदेशी चाहिँ ऋण लगानीमा भएको भन्दा पनि चाहिँ यो पिपुलको आफ्नै चाहिँ पैसाबाट चाहिँ बन्न लागेको, किन हरेक नेपालीको लगानी छन्, स्वामित्व छ नि त्यहाँनिर त। त्यसले गर्दाखेरि यो चाहिँ के भने आम नेपालीको चाहिँ प्रश्न भयो कि यो चाहिँ बाबुराम भट्टराईले उठाइदिनु भयो, प्रश्न आम नेपालीको भयो। त्यसले गर्दाखेरि चाहिँ राज्य सत्तामा बसेको चाहिँ जिम्मेवारी हो भने चाहिँ यसलाई निरूपण गर्नुपर्छ। भाग्न त सक्दैन नि त, भाग्न हरेक नेपालीको लगानी भयो नि त यहाँनिर। किन हाम्रो पसिनाबाट गएको पैसामा उनीहरूले भ्रष्टाचार गर्छन् भनेपछि त सबैको सरकारको विषय भयो। अब यसै सहज रूपमा के बुझौँ भने यत्तिकै चाहिँ हामी यत्तिकै चाहिँ चलाउँदै जान्छौँ भनेर चाहिँ यदि चाहिँ सत्ता सञ्चालकलाई लागेको छ भने पनि चाहिँ त्यो चाहिँ आत्मघाती नै हुन्छ। अर्को पाटो चाहिँ जस्तो भ्रष्टाचारकै विषयले नेपालमा अर्को एउटा विद्रोहको जन्म हुनसक्छ, त्यसको एउटा सङ्केतका रूपमा हामीले हेर्न सक्छु कि सक्दैन। मैले यसलाई दुई तिनवटा कुराबाट भन्छु है सर। जस्तो अहिले जुन गरिबी कोभिडकै कारणले आउन सक्ने सम्भावित आर्थिक सङ्कट, हरेक पेटभित्र बलिरहेको आगो, अनि यतातिर यो ढङ्गको भ्रष्टाचार। र अहिले ताजा समाचार हामीले पढ्यौँ, दसैँ मान्नका लागि सांसदहरूले पेस्की बुझे। अहिले गरिबको घरमा कसरी खाने के गर्ने भन्ने तनाव छ, उनीहरूले पेस्की बुझे। चित्र त यो ढङ्गको छन्, त्यसले के मिनिङ राखिरहेको छ त्यसरी हेर्दाखेरि एउटा करप्सन र रियालिटी यसरी हेर्दाखेरि होइन। एउटा कुरा के हो भन्दाखेरि चाहिँ यो जुन व्यवस्था छ नि, यो व्यवस्थाको परिकल्पना के कसरी गरिएको, यो आधुनिक व्यवस्था हो। यो आधुनिक व्यवस्था भनेको चाहिँ त्यो जहिले पनि चाहिँ पिपुलप्रति चाहिँ जिम्मेवार हुने व्यवस्था हो, आम नागरिकप्रति चाहिँ जिम्मेवार। अर्थात् चाहिँ व्यवस्था सरकार भनेको चाहिँ नागरिकको संरक्षक हो। नागरिकको चाहिँ दुःख पर्दाखेरि चाहिँ घर परिवारमा हामी जस्तो घरमुनिले चाहिँ पुरा चाहिँ त्यो घर परिवारकोलाई चाहिँ हेर्छ नि, त्यस्तै जसरी चाहिँ नागरिकको चाहिँ यो सरकार हो। तर यहाँ भइदियो के त भन्दाखेरि सरकार नागरिकको भइदिएन। सरकार कसको भयो त भन्दाखेरि जो चाहिँ म्यान्डेट लिएर आए उनका मात्रै भइदियो। र अब यो पेस्की बुझे यो भने चाहिँ त यो सामान्य कुरा हो, यो सामान्य कुराको रूपमा लिनुपर्छ। किनभने व्यवस्थामा चाहिँ यी विकृति हुन्। आज यत्रो महामारी छ, रत्न पार्कमा चाहिँ मान्छे चाहिँ बिहान र बेलुकाको लागि चाहिँ थाल थापेर बसिरहेको छ। र यो के हो भन्दाखेरि व्यक्तिलाई चाहिँ हामी सार्वभौम बनाउने भन्छौँ, तर सार्वभौम हामीले कसलाई बनायौँ? धेरै ठुलो प्रश्न उब्जाएको छ यसले। संसदको श्रम समिति भन्ने रहेछ, अस्तिको बैठकमा एउटा रोचक किस्सा पनि उठ्या रहेछ। बाहिर श्रमिकहरू खाना नपाएर बसेका छन्, श्रमिक समितिमा चाहिँ टक्क आउने, मिठो मसिनो खाने, भत्ता बुझ्ने, यो रहेछ क्या एउटा यसको दुर्भाग्य भनौँ या त्यसले गर्दाखेरि। अब यो के हो भन्दाखेरि लोकतान्त्रिक व्यवस्थाको चाहिँ सङ्कट यहाँ मात्रै आएको होइन, आज विश्वव्यापी रूपमा नै चाहिँ लोकतान्त्रिक व्यवस्थाको चाहिँ सङ्कट आएको छ। जसका यी सञ्चालकहरू हुन्, ती सञ्चालकहरूले नै चाहिँ यसको मर्मलाई बुझ्दिएनन्, जसको कारणले गर्दाखेरि चाहिँ यो समस्याग्रस्त हुँदै गइरहेको छ। आज तपाईँ सर्वत्र हेर्नुहोस्, विश्वभरि नै चाहिँ लोकतान्त्रिक व्यवस्था चाहिँ आज सङ्कटमा गएको छ। त्यो सङ्कटमा किन गयो?
त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सङ्कटमा किन गयो भनेर भन्दाखेरि चाहिँ जति पनि चाहिँ आधुनिकताको चाहिँ कारणले गर्दाखेरि चाहिँ पिपुलहरूको चाहिँ आवश्यकताहरू, पिपुलहरूको चाहिँ एस्पिरेसन्सहरू जुन बढ्दै गयो, त्यो बढेको कुरालाई चाहिँ यसले मिट गर्न सकेन एउटा, र पिपुलको समस्यालाई चाहिँ यी संस्थाहरूले चाहिँ सम्बोधन गर्न सकेनन्, जसको कारणले गर्दाखेरि चाहिँ यो लोकतान्त्रिक व्यवस्था चाहिँ आज विश्वभरबाट नै चाहिँ कमजोर हुँदै गएको छ, यसलाई त्यो थ्रेट भइरहेको छ। र त्यो हुनुको पछाडि कारण राजनीतिक कर्मीको चाहिँ यस्तै खालका गतिविधिहरूले हो। संसद कोषबाट चाहिँ त्यो 5 करोडबाट चाहिँ घटाएर चाहिँ कोभिड-19 चाहिँ सफरहरूलाई चाहिँ सहयोग गरौँ भनेर भन्दाखेरि चाहिँ त्यो घटाउन चाहेन। तर कोभिड-19 को चाहिँ आज यत्रो विकराल र भयावह रूप आइरहेको छ, यसतर्फ अझै पनि कुनै किसिमको तपाईँले नेपालमा जे जसै भए पनि यो अन्तर्राष्ट्रिय डिजाइनरहरूकै खेल अन्तर्गत हुने राजनीतिक कुराको रूपमा जसरी अर्थाइरहनु भएको थियो अगाडि, अब प्रचण्डको दिन सकियो भन्नुभयो। बाबुरामले यी खालका मुद्दाहरूमा हिट गरिरहेछन्। अहिले बाबुराम हाई हुने एउटा अवस्था छ। उनी एउटा पुलको नेतृत्व ओलीले गर्छन्, अर्को पुलको नेतृत्व म गर्छु भनेर हाकाहाकी च्यालेन्ज दिने अवस्थामा छन्। यसले चाहिँ के सङ्केत गर्छ? अब बाबुरामको दिन चाहिँ उकालो लाग्दैछ, उनलाई के ढङ्गले अब प्रारब्धले या कसले अमुक शक्तिले ल्याउँदैछ भन्ने अर्थमा पनि बुझ्न सकिन्छ कि त्यो हतार हुन्छ? होइन, यो हतार हुँदैन। अब बाबुरामजीलाई चाहिँ अगाडि लिएर आउन चाहिँ खोजिएको हो, त्यो कुरा सङ्केतहरू यसभन्दा अघिदेखि नै आइरहेको हुन्। बाबुरामजीको पार्टीले जितेको त एउटा उहाँ आफू मात्रै हो नि त। तर आज उहाँ नेता कतिवटा चाहिँ सभासदको हुनुहुन्छ, सांसदको हुनुहुन्छ भन्दाखेरि करिब चाहिँ 30 वटा सांसदको, अझ यो राष्ट्रिय सभासदको गर्दा त अझ धेरै। एउटाको नेता आज 30 वटा सांसदको नेता भइसक्नुभयो भने भोलि चाहिँ राष्ट्रिय राजनीतिका चाहिँ यी ठुला दलहरूमा कुनै किसिमको तलमाथि भयो भने त अल्टिमेटली प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा चाहिँ बाबुराम भट्टराईजी निस्किसक्नु भएको छ। यही प्रतिनिधि सभाको कार्यकालभित्र बाबुराम भट्टराई प्रधानमन्त्री बन्न सक्नुहुन्छ। एक सीट जितेको हो, 2.5 वर्ष अगाडि, अहिले 30 सीट भयो काङ्ग्रेसको सहयोगमा। त्यो कुरा पनि नभुलौँ। अब नेकपातिर लफडा भइरहेछ। नेकपा लफडा भएको र नेकपा फुट्यो भने त अल्टिमेटली त बाबुराम भट्टराई त प्राइम मिनिस्टरको क्यान्डिडेट त भइहाल्नु भयो त। मधेस केन्द्रीय दलले त गर्छ नि। बाबु उहाँ हिजो देशको प्रधानमन्त्री भइसकेको चाहिँ नेकपा जस्तो राष्ट्रिय नेकपा माओवादी केन्द्र जस्तो राष्ट्रिय पार्टीको चाहिँ सेकेन्ड पोजिसनको लिडरसिप भइसकेको मान्छे तपाईँ आज चाहिँ मधेस केन्द्रीय दलमा क्षेत्रीय दलमा गएर चाहिँ तपाईँ सेकेन्ड पोजिसनको चाहिँ लिडरसिपमा चाहिँ तपाईँ जानुहुन्छ भने त्यहाँनिर चाहिँ केही न केही स्वार्थ त पक्कै पनि छ नि त। भनेको भयङ्कर डिजाइनिङमै बाबुराम भट्टराईलाई अगाडि बढाइएको छ। अहिले खालि यसलाई बाबुरामले त्यहाँ गएर आरोप लगाए भन्ने अर्थमा मात्र बुझ्यो भने धेरै हलुका हुन्छ यो विषय। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि सहज रूपमा चाहिँ बाबुराम भट्टराईजीको पात्रतालाई चाहिँ हामीले बुझ्ने कोसिस गऱ्यो भने त्यो गलत हुनेछ। उहाँको पात्रतामाथि चाहिँ धेरै प्रश्नहरू छन्। सबैभन्दा चाहिँ महत्त्वपूर्ण प्रश्न भनेको के हो त भन्दाखेरि चाहिँ बाबुराम भट्टराईजी द्वन्द्वको चाहिँ सबैभन्दा ठुलो नेता हो। 10 वर्ष माओवादी जनयुद्धको माओवादी द्वन्द्वको एउटा आर्किटेक्टमा चाहिँ उहाँ पनि पर्नुहुन्छ। र तत्पश्चात पनि चाहिँ कहिले जातिको नाममा, कहिले भाषाका नाममा, कहिले धर्मका नाममा चाहिँ उहाँले विभिन्न ग्रुपलाई चाहिँ सेगमेन्टेसन गरेर चाहिँ त्यो ग्रुपहरूलाई प्रमोसन गर्ने कामहरू पनि उहाँले नै गर्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ बाबुराम भट्टराईजी यो देशको राजनीतिमा सक्रिय रहिन्जेलसम्म कुनै न कुनै रूपको चाहिँ द्वन्द्व चाहिँ भोलि भड्किन सक्छ है भन्ने कुराहरूमा हामीले पूर्वानुमान पहिल्यै गर्नुपर्ने हुन्छ। त्यसमा उहाँको यो पात्रतामाथिको प्रश्न हो। यसो चाहिँ मेरो पूर्व प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री भइसक्यो, पूर्व प्रधानमन्त्री हो मेरो पनि, हिजो उहाँ प्रधानमन्त्री हुँदा मेरो पनि प्रधानमन्त्री हो। तर पात्रताका हिसाबले कुनै पात्रतामाथि शङ्का पनि छ, प्रश्न पनि छ। त्यसले गर्दाखेरि चाहिँ बाबुराम भट्टराईजीले जे कुरा बोल्नुहुन्छ, जे कुराहरू उहाँले चाहिँ गर्नुहुन्छ त्यो चाहिँ शङ्काका घेरामा चाहिँ पक्कै पनि आउँछन्। जस्तो प्रधानमन्त्री भनेपछि अपोजिसन पार्टीको अपोजिङ प्राइम मिनिस्टर भनेपछि त त्यसरी हेर्नु पर्थ्यो। तर आज प्रतिपक्ष चाहिँ बाबुराम भट्टराई भने जस्तो त्यो अवस्था किन भइरहेछ? अब तपाईँले पनि अबको भावी प्रधानमन्त्री बाबुराम भट्टराईको अनुहारमा देख्न पर्ने एउटा राजनीतिक विश्लेषक, एउटा प्राध्यापक के हो त क्या एक्ज्याक्टली हाम्रो पोलिटिक्स भनेको के हो त भन्दाखेरि चाहिँ सुशालित भन्दा पनि बढी परिचालित भयो। तपाईँले पहिलो संविधान सभामा भारतको प्रभाव देख्नु भएन? हरेक प्राइम मिनिस्टर बनाउँदाखेरि उसको भूमिकालाई तपाईँले त्यति बेला देख्नुभयो कि भएन?
इन्डियाको प्रभाव त देख्नुभयो नि त। तत्पश्चात संविधान घोषणा गर्दैखेरिमा चाहिँ कसको प्रभाव देखियो? भारतको त कुनै प्रभावै देखिएन, प्रभाव त अरू कसैको देखियो। भनेपछि संविधान घोषणा भएर जब चाहिँ दोस्रो चाहिँ पहिलो चाहिँ संसदीय निर्वाचन भयो र जसरी गठजोड गराइयो नि, यो गठजोड गराएको चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी र केपी ओली दुइटैको तागतले मात्रै गठजोड भएको होइन। त्यो गठजोड पछाडिका चाहिँ हिडन कारणहरू पनि छन्, त्यसको बारेमा चाहिँ छुट्टै व्याख्या र विश्लेषण गर्न सकिन्छ। त्यो गराइयो, पावरमा पनि लिएर आइयो, लिएर आउने हो। नेपाली जनताको मात्रै हात होइन त्यसमा। नेपाली जनताले त एक दिन भोट दिए सकिए। यसो आकर्षक नाराहरू हुन्छन्, एक दुईवटा चाहिँ पहिला चाहिँ यसो कामहरू पनि गरिरहेका हुन्छन्, त्यसैलाई भजाउने हो, भोट आइहाल्छ, त्यो भयो। तत्पश्चात चीनको आजको चाहिँ प्रभाव हेर्नुहोस्, राजदूत घर घरमा चाहिँ पुग्ने, दलदलमा पुग्ने, यो पनि प्रभावकै रूपमा चाहिँ बाबुरामले अहिले एउटा सर्ट मात्र यो दिएका हुन्, अरू धेरै चिजहरू अब सुरु हुन्छ, त्यो कुरा चाहिँ अब खुल्छन्। र तपाईँले 4-6 महिनाभित्रमा चाहिँ तपाईँले कुनै खालको चाहिँ यो देशमा दुर्घटना भयो भने पनि अनौठो नमान्नु होला, त्यहाँसम्म पनि जान सक्छ, त्यहाँसम्म पनि जान सक्छ। किनभने अन्तर्राष्ट्रिय चाहिँ जुन तनाव छ, त्यो अन्तर्राष्ट्रिय तनावबाट चाहिँ नेपाल चाहिँ अलग रहन सक्दैन कि। र नेपाल आज यो जति चाहिँ अवस्थामा चाहिँ गइरहेको छ नि, यो एउटा अन्तर्राष्ट्रिय चाहिँ तनावको कारणले पनि गइरहेको छ कि। किनभने यसको भू राजनीति नै त्यस्तै खालको छ कि। यो भू राजनीति, यसको भौगोलिक चाहिँ बनोट र त्यसपछि गएर दुई विशाल चाहिँ इकोनोमीको बिचमा यो जुन छ, यसको भू राजनीतिको महत्त्वको कारणले गर्दाखेरि नै यहाँनिर त्यस्ता खालका चाहिँ घटनाहरू चाहिँ घट्ने सम्भावना चाहिँ अत्यन्त प्रबल देखिन्छन्। त्यो भएको कारणले यसको भू राजनीति, यसको सामाजिक सांस्कृतिक परिवेश, त्यसपछि गएर हामीले चाहिँ अवलम्बन गरेको चाहिँ व्यवस्था होइन, ए बाबा हामीले चाहिँ 800-900 चाहिँ तपाईँ चाहिँ सांसद र चाहिँ मन्त्री पाल्न सक्ने हैसियत भएको हो। आज एउटा वडा अध्यक्षले गाडी चढ्ने हिँड्ने, त्यो हामीसँग क्षमता छ। अनि हामीले हाम्रो व्यवस्था चाहिँ बाहिरबाट अनुदान लिएर आएर चलाउन थाल्छौँ भने चाहिँ त्यो अनुदान दिनेले चाहिँ व्यवस्थै चलाउने होइन, सामान्य टाढा जानै पर्दैन। ए लौ सङ्घीयता चाहिँ चलाउनको लागि चाहिँ हामीलाई खर्च पुगेन, त्यस कारण चाहिँ को ले दिने हो भनेर चाहिँ त पूर्व अर्थमन्त्री चाहिँ युवराज खतिवडाले त भन्नुभएकै हो नि त। र वर्ल्ड ब्याङ्कबाट कति चाहिँ अनुदान लिएर आज हामी सङ्घीयता चलाइरहेका छौँ भने के यो अरूले पैसा दिएर चाहिँ हामीले व्यवस्था चलाइरहेछौँ भने त्यो व्यवस्था हाम्रो हातमा हुन्छ। त्यसले गर्दाखेरि त्यो हो, त्यो प्रभाव चाहिँ देखिन्छ। भनेको आगामी दिन थप तनावपूर्ण, थप उतार चढावपूर्ण, थप हामीले सायद नसोचेका धेरै चिजहरू अब 2-4 महिनामा नै हुँदैछन् नेपालमा, हुन्छ। सम्भवतः मलाई लाग्छ निर्णायक मोडतिर नै अब पुग्छ होला, निर्णायक मोडतिर नै पुग्छ होला। किन भन्दाखेरि चाहिँ जुन रूपमा चाहिँ आज सुपर पावरहरूको चाहिँ भिडन्तको स्थिति देखिरहेको छ होइन, जसरी चाहिँ युनाइटेड स्टेट लगायत त्यो एलायन्सले चाहिँ जसरी चीनलाई घेर्ने कामहरू गरिरहेको छ, भारत चाहिँ अब कहीँ न कतै चाहिँ पश्चिमाकितातिर चाहिँ जान खोजिरहेको छ, भारत चीनको युद्धको अवस्थाहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो के हो भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन परिपाटी, जुन चाहिँ हामीले अवलम्बन गरेको चाहिँ व्यवस्था हो, त्यसले चाहिँ वास्तवमा चाहिँ हाम्रा समस्याहरूलाई समाधान गर्न नसकेको कारणले गर्दाखेरि अब निर्णायक मोडतिर पनि चाहिँ जान खोजेको भन्ने खालको अवस्थाहरू चाहिँ देखिएको छ। हुन्छ, साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, धेरै धेरै धन्यवाद जी, धन्यवाद यो विचार राख्ने अवसर दिनुभएकोमा।